सो आज चाहिँ हामी चाहिँ पाइजन थ्योरी अफ कग्निटिभ डेभलपमेन्ट चाहिँ आज चाहिँ हामी पढ्न गइरहेको छौँ। अब यसमा चाहिँ फर्स्टली चाहिँ हामीले याद गर्नुपर्ने भनेको चाहिँ कग्निसन होइन। कग्निटिभ डेभलपमेन्ट भन्ने बित्तिकै के गर्छ त हामी कग्निसनतिर हामी चाहिँ पहिला सुरु चाहिँ ध्यान जान्छौँ होइन। अब कग्निसन भन्ने बित्तिकै के बुझ्छौँ त भन्दाखेरि चाहिँ यो चाहिँ एउटा के हो त मेन्टल प्रोसेस हो, जुन चाहिँ के त भन्दाखेरि चाहिँ नलेजहरू चाहिँ गेन गर्नको लागि हेल्प गर्छ। अब मेन्टल प्रोसेस भन्ने बित्तिकै यसमा के हुन्छ त भन्दाखेरि पहिला सुरु चाहिँ थिङ्क गर्ने के केही सोच्ने होइन, नोइङ जान्ने, ए मैले त यो जानेको छु भनेर जान्ने। अनि अर्को भनेको रिमेम्बरिङ याद गर्ने होइन। अनि अर्को भनेको के हुन्छ त भन्दाखेरि प्रब्लम सल्भिङ होइन। यिनीहरू चाहिँ के त भन्दा यसमा चाहिँ पढ्ने भयो होइन। अब यसमा चाहिँ हामीले मेन चाहिँ के त भन्दा टर्मिनोलोजीमा चाहिँ जाउँ है त। यो भित्र चाहिँ हामीले पहिला सुरु चाहिँ के हुनु पर्यो त टर्मिनोलोजी, फ्यु टर्मिनोलोजीहरू छ, यो चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त थाहा पाउनु पर्यो बिफोर गोइङ टु द थ्योरी है। अब यसमा चाहिँ फर्स्टमा के छ त भन्दाखेरि स्किमा भन्ने छ होइन। स्किमाज भन्ने बित्तिकै के हो त भन्दा एउटा फ्रेमवर्क, थट अफ फ्रेमवर्क होइन। एउटा चाहिँ के हुन्छ त भन्दा यसमा चाहिँ एक्जाम्पल चाहिँ के हुन्छ त हामीले दिमागमा चाहिँ के गर्छ त केही सोच्दाखेरि के गर्छौँ त हामीले इमेज बनाउँछौँ। जस्तै एक्जाम्पल अब मैले बच्चालाई चाहिँ के गरेँ त भन्दा एउटा म्याङ्गो दिएँ अरे सपोज होइन, येल्लो कलरको फ्रुट्स दिएँ होइन। अब त्यो चाहिँ के त एकदम टेस्टी छ, खाँदाखेरि बच्चालाई एकदमै मिठो लाग्यो होइन। अब मिठो लागिसकेपछि अब त्यो बच्चाले दिमागमा के हुन्छ भने त एभ्री येल्लो अब्जेक्ट चाहिँ के भयो त टेस्टी हुन्छ भनेर चाहिँ के गर्छ त बच्चाले दिमाग बनाउँछ है, दिमागमा सोच्छ। अब अर्को भनेको चाहिँ एसिमिलेसन होइन। अब एसिमिलेसन भन्ने बित्तिकै के बुझ्छौँ त भन्दाखेरि जुन हाम्रो एक्जिस्टिङ फ्रेमवर्क अथवा थटहरू छ त्यसमा चाहिँ नयाँ अब्जेक्ट, एक्सपिरियन्सहरू, आइडियाजहरू चाहिँ के गर्ने त एडप्ट गर्ने अथवा चाहिँ त्यसमा चाहिँ के त राख्ने होइन। अब यसमा एक्जाम्पल चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ यसमा चाहिँ के हुन्छ त हामीले नयाँ आइडियाजहरू, नयाँ थटहरू होइन, नयाँ एक्सपिरियन्सहरू चाहिँ के गर्छौँ भन्दा हाम्रो जुन अलरेडी एक्जिस्ट भएको फ्रेमवर्क हुन्छ त्यसमा चाहिँ के गर्छौँ चाहिँ एडप्ट गर्छौँ। अब त्यही बच्चालाई चाहिँ के त भन्दा येल्लो चाहिँ मैले के दिएँ त बेल पेपर दिएँ होइन। अब बेल पेपर के हुन्छ उसलाई मिठो लागेन, पिरो भयो। अब उसले के दिमागमा के बनाउँछ भन्दाखेरि चाहिँ एभ्री येल्लो अब्जेक्ट चाहिँ के हुन्न त भन्दा के हुँदैन भन्दाखेरि चाहिँ मिठो हुँदैन रहेछ भन्ने चाहिँ उसले के गर्छ त बच्चाले चाहिँ फ्रेमवर्क बनाउँछ है। बुझ्नुभयो होइन हजुरहरूले ल। अब अर्को लास्टमा जाउँ, हाम्रो के हुन्छ त एकोमोडेसन्स होइन। अब एकोमोडेसनमा चाहिँ के हुन्छ त हाम्रो चाहिँ के त इन्भाइरोमेन्ट अनुसार, सिचुएसन्स अनुसार चाहिँ के गर्नु त हाम्रो स्किमाजहरूलाई चाहिँ के गर्ने त अल्टरेसन्सहरू चाहिँ गर्ने। अब जस्ट अब बच्चाले यसमा चाहिँ के गर्छ त भन्दा अब उसलाई त थाहा भइसक्यो हुन्छ बेल पेपर चाहिँ के त उसलाई मिठो लागेन, अनि म्याङ्गो चाहिँ के लाग्यो त उसलाई चाहिँ मिठो लाग्यो भन्ने कुरा उसलाई चाहिँ थाहा भइसक्यो हुन्छ। अब उसले के गर्छ त भन्दा फर्स्टमा जुन म्याङ्गो छ यो चाहिँ टेस्टी रहेछ है भनेर उसलाई थाहा हुन्छ। अनि सेकेन्डमा मैले बेल पेपर ए यो चाहिँ नट टेस्टी रहेछ भनेर चाहिँ के हुन्छ त उसलाई चाहिँ थाहा हुन्छ है।